प्रधानमन्त्रीका प्रेस सल्लाहकारज्यू, सचिवज्यू, मन्त्रालयका साथीहरू र सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यो नयाँ जिम्मेवारीमा तपाईहरुको बीचमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। सरकार र सञ्चार माध्यम एक अर्थमा एकअर्काका परिपूरक जस्तै पनि हुन्। सरकारले गरेका असल निर्णयहरूलाई जनता समक्ष पुर्याउने र समाजमा विभिन्न तहबाट प्राप्त सरकारप्रतिका सुझावहरू, टिप्पणीहरू र आलोचनाहरू, रचनात्मक आलोचनाहरूलाई सरकार समक्ष ल्याइ पुर्याएर सरकारका नीतिहरूलाई र सरकारको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउनको निम्ति प्रेसको सधैँभरि सृजनात्मक, रचनात्मक र सकारात्मक योगदानको अपेक्षा गरिएको हुन्छ। नेपाली प्रेसले समग्रतामा त्यो भूमिका निर्वाह गरिरहेको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामी अझै नियमित संवादमा रहि नै रहनेछौँ। आज भने मैले गएको भदौ 19 र हिजो 29 गते नेपाल सरकार मन्त्री परिषदको बैठकले गरेका केही महत्त्वपूर्ण निर्णयहरू यहाँहरू समक्ष राख्नुपर्नेछ र यहाँहरू मार्फत नेपाली जनसमुदायलाई जानकारी गराउनु पर्नेछ। यी दुईटा बैठकहरूमा हामीले विभिन्न विषयहरूमा निर्णय गरेका छौँ र त्यसमध्येको सर्वाधिक चासोको महत्त्वपूर्ण निर्णयको रूपमा रहेको कोभिड-19 र यसका प्रभावहरूलाई न्यूनीकरण गर्न, यसको संक्रमण विरुद्ध लड्नका निम्ति सरकारले गरेका केही नयाँ निर्णयहरू म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हिजो भदौ 29 गते बसेको मन्त्री परिषद बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यसमध्येका केही प्रमुख निर्णयहरूलाई यहाँहरू र यहाँहरू मार्फत आम जनसमुदायको जानकारीका लागि निवेदन गर्न चाहन्छु। हामीले अघिल्लो वर्षको चैत 11 गतेदेखि नै संक्रमणलाई नियन्त्रण र रोकथामका लागि हाम्रो अन्तर्राष्ट्रिय सीमा बन्द गर्दै आएका छौँ। त्यो सीमा बन्द गर्ने निर्णय भदौ 31 गतेसम्म कायम थियो, तर संक्रमणको जोखिमलाई ध्यानमा राखेर हामीले यो अवधिलाई बढाएका छौँ र 2077 साल असोज 30 गते शुक्रबार तदनुरूप 2020 को अक्टोबर 16 मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेको नेपाल प्रवेश गर्ने सबै बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमनलाई स्थगित गर्ने निर्णय गरिएको छ। तर यससँगै हामी सबैलाई थाहा छ, समस्यामा परेका नेपालीहरूलाई हामीले निश्चित बिन्दुहरूबाट प्रवेश गर्न विशेष आदेश पनि जारी गरेका छौँ। त्यो आदेश अन्तर्गत हामीले भारतसँग सीमा जोडिएका 10 वटा प्रमुख नाकाहरूबाट नेपालीहरूलाई प्रवेश गर्न दिइरहेको त्यो निर्णयमा हामीले भारतसँगको सिमानामा 2 वटा थप नाकाहरूबाट पनि आवागमनलाई स्वीकृति दिने निर्णय गरेका छौँ। त्यस अन्तर्गत इलामको पशुपतिनगर र दार्चुलाको खलङ्गा पुलघाट नाका र सँगसँगै चीनतर्फको रसुवागढी प्रवेश बिन्दुबाट पनि समस्यामा परेका नेपालीहरूलाई आउन दिने गरिकन यो आवागमनका बिन्दुहरू थप गरिएको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसैसँग जोडेर दोस्रो महत्त्वपूर्ण निर्णय हिजो हामीले गरेका छौँ। हामी सबैलाई थाहा छ, हामीले पहिलो चरणको लकडाउन गर्नु पूर्व नै लामो दूरीका सवारी साधनहरूको, यातायातका साधनहरूको आवागमनलाई रोक लगाएका थियौँ। लामो समयसम्म हामीले रोक लगायौँ। त्यसले व्यवसायीहरूलाई र मुलुकको एक भागबाट अर्को भागमा जाने यात्रुहरूलाई पनि विभिन्न खालका कठिनाइहरू परेको हामी सबैलाई अवगत नै छ। स्वास्थ्यको संवेदनशीलतालाई ध्यानमा राखेर हामीले लामो समयसम्म यो आवागमन रोक्यौँ, तर अनन्तकालसम्म त्यसो गर्न सकिँदैन थियो। त्यसो भएको हुनाले हामीले यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनहरूलाई पनि खुल्ला गरेका छौँ। तर त्यसो गर्दा हामीले केही प्रोटोकलहरू, केही निश्चित शर्तहरू तोकेका छौँ।
यसको सबैबाट पालना हुने कुरामा नेपाल सरकार विश्वस्त छ र यसको कडाइका साथ पालना गर्न हामी आग्रह पनि गर्न चाहन्छौँ। त्यसभित्र जस्तो सिट क्षमताको 50% मात्रै यात्रुहरू राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरी एक पंक्तिको एक सिटमा एकजना मात्र यात्रु राख्नु पाउनेछ र सिट बाहेक अन्त यात्रुहरू राख्न पाइने छैन। सबै यात्रुहरूले मास्क अनिवार्य रूपमा लगाउनु पर्नेछ। यात्रु चढ्ने समयमा सवारीको साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजर अनिवार्य रूपमा व्यवस्था हुनुपर्नेछ। चालक र सहचालकले मास्क, वाइजर र पन्जाहरू लगाउनु पर्नेछ। सवारी साधनलाई दैनिक रूपमा डिसइन्फेक्सन गरिरहनु पर्नेछ र यसो गरिरहँदा यो अवस्था रहँदासम्म चाहिँ तोकिएको भाडा दरमा अधिकतम 50% सवारी साधनका सञ्चालकहरूले लिन पाउनुहुनेछ। त्यस सम्बन्धमा भौतिक पूर्वाधार र यातायात व्यवस्था मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप मापदण्डहरू बनाउन सक्नेछन् र ती मापदण्डहरूको अनिवार्य रूपमा पालन सवारी चालकहरू र यात्रुहरूको कर्तव्य हुनेछ र यसको अनुगमन चाहिँ यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीले गराउनु पर्नेछ। यसैसँग जोडेर तेस्रो हामीले निर्णय गरेका छौँ कि संक्रमणको जोखिम बढ्दै गएको स्थिति देखियो भने रिस्क एनालिसिस गरेर, स्थितिको एनालिसिस गरेर स्थानीय प्रशासनले आवश्यक थप निर्णयहरू गर्न सक्नेछ। उहाँहरूले स्थानीय प्रशासन ऐन अन्तर्गत गर्न सक्ने व्यवस्था अलरेडी छँदैछ। आन्तरिक हवाई उडान खुलाउने सम्बन्धमा यो पनि लामो समयदेखि बन्द भएको कारणले हवाई सञ्चालकहरू अप्ठ्यारोमा पर्नु भएको छ र यसलाई पनि हामीले असोज 1 गतेदेखि खुला गर्ने निर्णय गरेका छौँ। त्यसमा पनि सिट क्षमताको 50% यात्रु मात्रै राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरेर एक पंक्तिको एकातिरको सिट पंक्तिमा एक सिटमा मात्रै मान्छेहरू राख्न पाइनेछ। मास्क र भाइजर अनिवार्य हुनेछ। यात्रु चढ्ने समयमा विमानको ढोकामा र प्रत्येक सिटमा सेनिटाइजर चाहिनेछ। विमान चालक र अन्य उडान कर्मचारीहरूले मास्क, भाइजर र पन्जाहरू लगाउनु पर्नेछ। डिसइन्फेक्सन नियमित रूपमा गरिरहनु पर्नेछ र यो अवधिभरका लागि भाडा दर सम्बन्धी व्यवस्था संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले तोक्नेछ। सम्बन्धी मापदण्डहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले तय गर्नेछ र यसको अनुगमनको काम चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। यसैसँग जोडिएको चौथो निर्णय छ अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र व्यवस्थापन सम्बन्धी निर्णय, जस अन्तर्गत स्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालना गराउन विमानस्थल व्यवस्थापनको हाम्रो क्यापेसिटी हेरेर संक्रमण जोखिमको विश्लेषण गरेर र आवश्यकता एवं औचित्यको आधारमा संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले नियमित तथा चार्टर उडान अनुमति दिन सक्नेछ र यस सम्बन्धी अरू यात्रुहरूले पालना गर्नुपर्ने मापदण्डहरूको त्यो अनुगमन चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्नेछ। यसो गरिरहँदा हामीले पहिले भने जस्तै यात्रा सुरु गर्नु ठ्याक्क बोर्ड हुनुभन्दा अगाडिको बढीमा 72 घण्टासम्मको आरटीपीसीआर नेगेटिभ रिपोर्ट चाहिँ अनिवार्य हुनेछ। त्यो बेगर उडान गर्न पाइने छैन र कसैलाई बोर्ड गर्न पनि पाइने छैन र यस सम्बन्धी चाहिँ कार्यान्वयन गर्ने जिम्मा सम्बन्धित मन्त्रालयको हुनेछ। त्यस्तै पर्यटनसँग सम्बन्धी अर्को एउटा नयाँ निर्णय पनि हामीले गरेका छौँ। हिमाल आरोहण र पदयात्रा प्रयोजनका लागि नेपाल आउने विदेशी पर्यटकहरूलाई यात्रा सुरु गर्नुभन्दा अगाडि बढीमा 72 घण्टाको आरटीपीसीआर नेगेटिभ रिपोर्टसहित यात्रा गर्न चाहेमा हामीले चाहिँ कार्तिक 1, 2077 अर्थात् 2020 को अक्टोबर 17 देखि यात्रा अनुमति दिनेछौँ। यस सम्बन्धमा आवश्यक भिजाहरूको व्यवस्था चाहिँ हाम्रा विदेशी स्थित नियोगहरूले गर्नेछन्। असोज 1 गतेदेखि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको स्वास्थ्य मापदण्ड पालना गरी होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल व्यवसाय सञ्चालन गर्न सकिनेछ र उनीहरूले स्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना गरे नगरेको अनुगमन चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नेछ। नेपालमा सञ्चालित विभिन्न विकास आयोजनाहरूमा आवश्यक पर्ने प्राविधिक जनशक्तिलाई विदेशबाट ल्याउनका निम्ति
अनुमति खुला गरिएको छ। यस अन्तर्गत उहाँहरूले आरटीपीसीआर नेगेटिभ भएको रिपोर्ट 72 घण्टाभित्रको रिपोर्ट ल्याउनु पर्नेछ र आयोजनाले व्यवस्था गरेको आवासमा उहाँहरू क्वारेन्टाइनमा बस्ने एउटा त्यो प्रतिबद्धता र प्रत्याभूति हुनुपर्नेछ। यी विषयहरू ट्राभलसँग जोडिएका छन्। कक्षा कोठामा विद्यार्थीहरूलाई उपस्थित गराएर फेस टु फेस क्लासहरू सञ्चालन गर्न नसकिने अवस्थालाई ध्यानमा राखेर जुन दूरशिक्षा लगायतका वैकल्पिक सिकाइका माध्यमबाट अहिले शिक्षण र सिकाइ कार्यहरू गरिराखिएको छ, त्यसलाई निरन्तरता दिने निर्णय पनि यसअनुसार गरिएको छ। तर यसबाहेक केही व्यवसायहरू सञ्चालनको बारेमा हामीले अझै निर्णय गरेका छैनौँ। अर्को निर्णयपछि मात्रै ती सञ्चालन हुन पाउनेछन्। जस्तो शैक्षिक संस्थाहरू, त्यसभित्र विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रहरू, शैक्षिक र अन्य परीक्षा सञ्चालनहरू, सबै प्रकारका सभा, गोष्ठी, तालिम सेमिनारहरू, सबै प्रकारका प्रदर्शन, भेला र सम्मेलनहरू, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थलहरू, सैलुन, ब्युटी पार्लर र स्पाहरू, स्विमिङ पुल, जिमखाना लगायत हेल्थ क्लबहरू, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुतिहरू, अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण र प्रारम्भिक चरणका खेलहरू, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखाना, यिनीहरू चाहिँ अर्को निर्णय भएपछि मात्रै सञ्चालन हुने व्यवस्था गरिएको छ। यसबाहेकका अन्य व्यवसायहरू, सेवाहरू चलि नै रहेका छन्। यहाँहरू सबैलाई थाहा छ, उद्योग, कल कारखानाहरू, बन्द व्यवसायहरू चलिरहेका छन्। त्यसो गरिरहँदाखेरि सबै सञ्चालकहरू, व्यवस्थापकहरू, कर्मचारीहरू, श्रमिक लगायत सबैले स्वास्थ्य र सुरक्षा मापदण्डलाई अनिवार्य रूपमा पालना गराउनु पर्नेछ र त्यसको अनुगमन सम्बन्धित नियमनकारी निकायले गर्नेछ। यी सबै कुराहरू सहित मैले थप के जोड यसमा गर्न चाहन्छु भने सञ्चारकर्मी मित्रहरू, यहाँहरूबाट सरकारले सहयोगको अपेक्षा गर्छ। हामीले दुईटा सङ्कट यति बेला जुन सामना गरिरहेका छौँ, स्वास्थ्य सङ्कट र आर्थिक सङ्कट, दुवै सङ्कट हाम्रा निम्ति असाध्यै महत्त्वपूर्ण, असाध्यै चुनौतीपूर्ण छन्। यी दुईटाको बिचमा समुचित सन्तुलन भएन भने हामीलाई ठुलो जोखिम पैदा हुनेछ र हामी कतैतिर पनि कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यसो गर्दा हामीले जति हाम्रा सेवाहरू, व्यवसायहरू खुल्ला गर्दै लगिरहेका छौँ, त्यसले हाम्रो स्वास्थ्य सङ्कटमा बढी स्ट्रेस थप्न सक्छ। त्यसो भएको हुनाले नेपाली दाजुभाइ दिदीबहिनीहरूले असाध्यै ठुलो सहयोग गर्नुभएको छ। धेरै कष्ट सहेर पनि सरकारले लागू गरेका, सरकारले जारी गरेका आदेशहरूलाई उहाँहरूले परिपालन गर्नुभएको छ। जनताको सहयोगबाट हामीले सङ्क्रमणलाई भयावह अवस्थामा पुग्न नदिनको निम्ति प्रयासहरू गरिरहेका छौँ र सापेक्षित सफलता पनि प्राप्त गरिरहेका छौँ। तर हामी जोखिम टरिसक्यो भन्ने ठाउँमा छैनौँ। अझ पनि जोखिम बढी नै रहेको छ। प्रत्येक दिन 1000-1200 को सङ्ख्यामा सङ्क्रमण बढ्दै जानु, 10-12-15सम्म पनि मृत्यु हुँदै जानु भनेको हामी अझै पनि त्यो पित बिन्दुमा पुगेर तल झरिसकेको अवस्था छैन। र यो अझ खुकुलो हुने कुराले चाहिँ स्वास्थ्यमा अझ बढी जोखिम बढाउँछ। यस्तो बेलामा मेरो विनम्र आग्रह छ, प्रत्येक नागरिकले आफूलाई कोभिड विरुद्धको लडाइँमा म पनि एउटा अग्रपङ्क्तिको सिपाही हो भन्ने ठान्दिनु होला। थोरै पनि कोभिडलाई, यसको सङ्क्रमणलाई अवमूल्यन गर्ने, हल्का ठान्ने नगर्नु होला। अचेल केही मिडियाहरूमा केही बहसहरू भएको पनि हामी देख्छौँ, कोभिड केही पनि होइन भनेर। यस्ता खालका भ्रामक कुराहरूले जनताको जीवनमा, स्वास्थ्यमा भयावह चुनौती खडा गर्न सक्छ। आज मात्रै मैले सामाजिक सञ्जालमा एकदम मृत्यु हुनुभन्दा 5-7-10 मिनट अगाडि एकजना महिलाले उनको छोरीसँग भिडियो च्याट गरेर रेकर्ड गरेको एउटा उनको स्टेटमेन्ट पढ्दै थिएँ। मलाई पढ्दा मैले त्योभन्दा अगाडि हेर्न नै सकिनँ। उनले भन्दैछन्, यसलाई कसैले पनि जोक नठान्नु होला, कसैले पनि यसलाई हल्का नलिनु होला। हेर्दा 6 महिनाको अवधिमा 9,30,000 भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ। सङ्क्रमणको 3 करोडभन्दा बढी पुगेको छ विश्वमा र संसारका शक्तिशाली देशहरूको स्वास्थ्य प्रणालीलाई यसले हल्लाइरहेको छ भनेदेखि हाम्रो जस्तो देश जहाँ हामी स्वास्थ्य प्रणालीहरू, स्वास्थ्य पूर्वाधारहरूलाई बिस्तारै विकास गर्दैछौँ, यहाँ हल्का ढङ्गले लिने गल्ती हामीले बिल्कुलै गर्नु हुँदैन। त्यस्तो भ्रम प्रचारमा कसैले पनि नलाग्न म आग्रह गर्न चाहन्छु। विज्ञहरूको विषय विज्ञहरूलाई नै बोल्न दिउँ। अरू कसैले
विज्ञताको दाबी गरेर जनतालाई यसप्रति कम सचेत बनाउने अथवा केही पनि होइन भन्ने ढङ्गले गल्ती गर्न प्रोत्साहित गर्ने काम, दुरुत्साहित गर्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन। सञ्चार माध्यमहरूको यसमा विशेष सहयोग रहोस् भन्ने म आग्रह गर्न चाहन्छु। सहयोग गरि नै रहनु भएको छ यहाँहरूले र यो हामीलाई विश्वास छ नागरिकहरू सचेत हुँदा, सरकार जिम्मेवार र प्रतिबद्ध हुँदा र फ्रन्ट लाइनका हाम्रा स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूको प्रयत्नबाट हामीले चाहिँ कोभिडलाई नियन्त्रण गर्न सक्नेछौँ। यो कुरामा चाहिँ यहाँहरू सबैको साथ सहयोगको म आग्रह गर्न चाहन्छु र यस प्रक्रियामा अहिलेसम्म प्राप्त भएको सहयोगको लागि म आम जनतालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनहरूमा त्यस्तै सहयोगको म अपेक्षा पनि गर्न चाहन्छु। एसिड आक्रमणको कसुर सजाएर सुनवाई सम्बन्धी केही विशेष व्यवस्था छ। यहाँहरू सबैलाई थाहा छ, सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति भदौ 25 गते एसिड आक्रमणमा परेका पीडितहरूलाई आफ्नो सरकारी निवासमा बोलाएर उहाँहरूसँग गम्भीर परामर्श गर्नुभएको छ र केही महत्त्वपूर्ण उहाँले आफ्नो सङ्कल्प पनि त्यहाँ व्यक्त गर्नुभएको थियो। ती कुरामाथि आधारित भएर नेपाल सरकार मन्त्री परिषदको हिजोको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। यो निर्णय म यहाँहरूलाई अक्षरश सुनाउन चाहन्छु। नेपाल सरकारले एसिड आक्रमणको कसुर सजाएर सुनवाई सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्न र एसिडको उत्पादन, आयात, निर्यात, बिक्री, वितरण तथा प्रयोगलाई नियमन गर्न नयाँ ऐन तर्जुमा गर्ने कार्य तत्काल प्रारम्भ गर्ने। नेपाल कानुन आयोगले 15 दिनभित्र कानुनको मस्यौदा तयार गर्ने। 2. एसिड आक्रमण विरुद्ध जागरण अभिवृद्धि गर्न प्रत्येक वर्षको भदौ 25 गतेलाई, जुन दिन सम्माननीय प्रधानमन्त्रीले यो डिक्लेयर गर्नुभयो, त्यसलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसको रूपमा मनाउने। 3. एसिड आक्रमणमा परेका पीडितहरूको तत्काल सम्भव हुने उपचार तत्कालै नजिकको अस्पताल वा स्वास्थ्य संस्थाबाट गर्ने र थप उपचारका लागि रिफर गरी पठाउने। उपचारका लागि अस्पताल पुर्याउने र उपचार गर्ने कार्यमा सबै व्यक्ति, संस्था वा निकायले प्राथमिकताका साथ सहयोग गर्ने। 4. एसिड आक्रमणमा परिसकेका पीडितहरूको उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र कीर्तिपुर वर्ण अस्पताललाई डेडिकेटेड अस्पताल तोक्ने। तत्काल गर्नुपर्ने उपचार सबै अस्पताल तथा स्वास्थ्य संस्थाहरूले प्राथमिकताका साथ गर्ने। 5. एसिड आक्रमणमा परिसकेका पीडितलाई निःशुल्क उपचारको व्यवस्था गर्ने। अस्पतालमा उपचार गर्दा लागेको बिल अनुसारको खर्च नेपाल सरकारले बिहोर्ने। एसिड आक्रमणबाट भएको स्वास्थ्य क्षतिको उपचारसँग सम्बन्धित आजीवन प्रयोग गर्नुपर्ने औषधिको खर्च समेत नेपाल सरकारले बिहोर्ने। सोको संयोजन तथा सहजीकरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने। पीडितहरूलाई उच्च शिक्षासम्मको शिक्षा निःशुल्क उपलब्ध गराउने व्यवस्था शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले मिलाउने। उद्योग व्यवसाय र रोजगारीका लागि क्षमता विकास गर्न चाहने एसिड आक्रमणबाट पीडितहरूका लागि क्षमता विकास सम्बन्धी सिप विकास र तालिमका अवसरहरू उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्राथमिकताका साथ मिलाउने। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पीडितहरूलाई योग्यता अनुसारको रोजगारी प्राथमिकताका साथ उपलब्ध गराउन निजी क्षेत्रसँग आवश्यक समन्वय गर्ने। 9. एसिड आक्रमणबाट पीडितहरूले उद्योग व्यवसाय सञ्चालन गर्न चाहेमा नेपाल सरकारले सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने, यस सम्बन्धी आवश्यक व्यवस्था अर्थ मन्त्रालयले मिलाउने। 10. कृषि तथा पशुपन्छी सम्बन्धी व्यवसाय गर्न चाहने एसिड आक्रमणका पीडितहरूलाई अनुदान उपलब्ध गराउने व्यवस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मिलाउने। 11. एसिड आक्रमणमा परेका पीडितहरूलाई अस्पताल पुर्याउने क्रममा क्षति भएको शरीरको अङ्गमा सफा पानी खन्याउँदै लैजानुपर्छ भन्ने लगायतका चेतनामूलक सन्देशहरू। यो यहाँ हामीले किन जोड गरेका हौँ भने त्यो एसिडबाट थप क्षति हुन नदिनुको निम्ति असाध्यै प्रभावकारी फर्स्ट एड हुँदो रहेछ। यहाँहरू मार्फत सबैलाई यो सूचना पुगोस् भन्नका निम्ति मैले अक्षरश यो वाचन गरेको हुँ। यो लगायतका सचेतनामूलक सन्देशहरू सम्प्रेषण गर्ने व्यवस्था सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मिलाउने। 12. उपयुक्त कार्यहरूको समन्वयका लागि मुख्य सचिवको संयोजकत्वमा अर्थ मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवहरू र मुख्य सचिवले तोकेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सहसचिव, सदस्य सचिव रहने गरी समिति गठन गर्ने। मलाई लाग्छ एसिड पीडितहरूको सन्दर्भमा सरकारले गरेको एउटा ऐतिहासिक निर्णय हो। यसले उहाँहरूलाई ठुलो अभिभावकत्वको, संरक्षकत्वको र त्यो पीडाबाट
मुक्त हुनका लागि चाहिँ एउटा ठुलो हौसला मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। मैले यो कुराहरू अनुरोध गर्न चाहन्छु। रु 1 र रु 2 दरका नयाँ सिक्का टकमरी गरी प्रचलनमा ल्याउनको लागि स्वीकृति दिएको छ। त्यसमा नेपालको नयाँ नक्सा, हामीले हालै जारी गरेको नक्सा अङ्कित हुनेछ। त्यो नक्सा प्रत्येक सिक्कामा राख्ने गरी त्यो स्वीकृति दिएको अवस्था छ। एसियाली विकास बैङ्कले नेपालको इलेक्ट्रिसिटी ग्रिड मोडर्नाइजेसन प्रोजेक्टका लागि झन्डै 18 अरब जतिको सहायता सहुलियतपूर्ण ऋण उपलब्ध गराउने कुरा गरेको छ। त्यसका लागि वार्ता टोली गठन गर्ने निर्णय भएको छ। भोलि सार्क क्षेत्रका अर्थमन्त्रीहरूको भर्चुअल बैठक आयोजना गरिँदैछ। त्यसमा नेपालको तर्फबाट परराष्ट्र मन्त्रीको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधिमण्डल सहभागी हुने निर्णय गरिएको छ। कफी विकास केन्द्र गुल्मीको फर्म विस्तारका लागि मुसिकोट नगरपालिकामा कम्तीमा 150 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिइएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा नयाँ भर्ना छनौटका लागि स्वीकृति दिइएको छ। दिपायल चैनपुर खण्डमा दिपायल मैलेख पाती हाल्ने झनाना चैनपुर सडकको रेखाङ्कन स्वीकृति दिइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बङ्गलादेश सरकार र ओमान सरकारसँग पर्यटन क्षेत्रमा सहयोग आदान प्रदान गर्न लागेको MOU-का लागि स्वीकृति दिइएको छ। त्यस्तै गरी नेपाल सरकारको प्रवक्तामा परराष्ट्र मन्त्रीलाई तोक्ने निर्णय गरिएको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार नियमावली 2077 जुन असाध्यै महत्त्वपूर्ण छ, स्वीकृत गरिएको छ। ऐन 2075 मा ल्याएका थियौँ, त्यसअनुसारको नियमावली ल्याइएको छ। र डाक्टर युवराज खतिवडालाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार मन्त्री स्तरीय सुविधा पाउने गरी उहाँलाई नियुक्त गर्ने निर्णय गरिएको छ। मलाई लाग्छ मुख्य निर्णयहरूको बेहोरा मैले यहाँहरूलाई पढेर सुनाएँ। बाँकी कुराहरू सानातिना निर्णयहरू यहाँहरूले अरू माध्यमबाट थाहा पाउनु नै हुनेछ। हस्, धन्यवाद।